नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी रचना दाहालको भुमरी भन्ने गीत सिक्न गइरहेका छौं। अब यो गीत चाहिँ खासमा जी शार्पको कीमा छ है। म चाहिँ तपाईहरुलाई आज जी मेजरको कीमा सिकाइन्छु है। किनभने तपाईहरुसँग यदि केपो छैन भने चाहिँ प्ले गर्न सक्नुहुन्छ भनेर। तपाईहरुलाई ओरिजिनल स्केलमा यो गीत बजाउनु छ भने चाहिँ मैले सिकाएको कर्डहरु चाहिँ केपो फर्स्ट फ्रेटमा लगाएर प्ले गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ ओरिजिनल स्केल भन्दा चाहिँ हाफ स्टेप कम भयो है त। अब कर्डहरु युज भएको जी मेजर, ए माइनर, डी मेजर अनि सी मेजर। यति चारवटा हो मेन कर्ड्स युज भएको। जी, ए माइनर, डी अनि सी। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप। अब गीतको कर्ड प्रोग्रेसन हेरौं। हाम्रो भर्स र कोरस यदि दुईटाको कर्ड प्रोग्रेसन बुझ्नु हो भने चाहिँ गीत बजाउन सिम्पल छ। अब भर्सहरुमा चाहिँ सिम्पली जी, ए माइनर, डी अनि सी जान्छ है त। यसरी शब्द मात्र रहेछन्, बोली भएछन्, मन नराखी। अब इच कर्डमा चाहिँ तपाईहरुले चार राउन्ड चाहिँ प्ले गर्ने है। यसरी 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। शब्द मात्र रहेछन्, अब कोरसमा आएर चाहिँ डी र सी जाने है। अब मेरो भोइस चाहिँ त्यस्तो हाई जाँदैन, सो त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला है। कर्डको टाइमिङ चाहिँ इच कर्डमा चार राउन्ड है। सानो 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 हुँदै आज। सो कोरसमा कन्टिन्युअसली कर्ड प्रोग्रेसन जाने र त्यसपछि बीचमा म्युजिकको पार्टमा सिम्पली जी, यो ए माइनर, डी अनि सी प्ले गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि हाम्रो भर्स र कोरस यसरी नै रिपिट भइरहेको छ है त, सेम कर्ड प्रोग्रेसन। अब तपाईहरुलाई यदि त्यो लास्टको हमिङ वाला पार्ट चाहिँ गाउन मन छ भने चाहिँ त्यसको चाहिँ कर्ड थोरै फरक छ है। एक दुईटा कर्ड चाहिँ एड भएको छ। सो त्यसमा चाहिँ प्रोग्रेसन जी, बी माइनर, ई माइनर अनि डी यसरी गइरहेको छ है। यदि तपाईहरुलाई गाउन मन छ भने चाहिँ कर्डको टाइमिङ चाहिँ त्यही इच कर्डमा चार राउन्ड है त। सो यही नै थियो गीतको लेसन चाहिँ। आई होप तपाईहरुले बुझ्नुभयो होला। र के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिन चाहनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।